नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी पर्सनल पेन पेन पर्मानेन्ट अकाउन्ट नम्बर कसरी अनलाइन थ्रु अप्लाई गर्छौं र कसरी हामी पर्सनल पेन अब्टेन गर्न सक्छौं त्यसको बारेमा जानकारी लिएर आएका छौं। यदि तपाईहरु ट्याक्स पेयर हुनुहुन्छ र हामीले सरकारलाई आफ्नो तलबमा कटाएर ट्याक्स तिरिरहेका छौं र तपाई कुनै पनि संस्थामा या कुनै पनि बिजनेस अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ र तपाईले ट्याक्स तिरिराख्नु भएको छ भने तपाईले पेन नम्बर लिनुपर्ने हुन्छ र जब तपाईले ट्याक्स तिर्नुहुन्छ त्यो पेन नम्बरमा तपाईले तिरेको ट्याक्सलाई एउटा पेन नम्बरको आधारमा ETDS गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले आफ्नो पेनलाई लगइन गरेर हेर्नुभयो भने पनि तपाईले कति ट्याक्स तिर्नु भयो त्यसको बारेमा डिटेल डिस्क्लोज हुन्छ। त्यसको लागि तपाईले पर्सनल पेन अहिले अनिवार्य गरेको छ र पर्सनल पेन हामी कसरी रजिस्ट्रेसन गर्न सक्छौं यस भिडियोमा हामी डिटेल रूपमा जानकारी लिनेछौं। तपाईहरुलाई पुनः स्वागत छ। पर्सनल पेन म एक्जाम्पलको लागि यसरी देखाउँदै छु। नेपाल सरकार आन्तरिक राजस्व विभागबाट जारी गरिएको स्थायी लेखा नम्बर परिचय पत्र यसरी हुन्छ। स्थायी लेखा नम्बर पेन नम्बर यहाँ हुन्छ। नाम, ठेगाना, बाबुको नाम, बुवाको नाम, जन्ममिति, परिचय पत्र नम्बर र सही यहाँ हुन्छ र कहिले जारी गरिएको छ र कुन अधिकृतले कर अधिकृतले सिग्नेचर गर्नुभएको छ यहाँ हुन्छ। तपाई कुन संस्थामा काम गर्दै हुनुहुन्छ त्यसको पनि संस्थाको नम्बर लेख्ने गर्दो रहेछ र यस्तै किसिमको एउटा हाम्रो जुन नागरिकता छ त्यस्तै किसिमको यो चाहिँ नेपालीबाट पनि हुन्छ र अंग्रेजीबाट पनि हुन्छ र कलर प्रिन्ट गरेर आन्तरिक राजस्व विभागले दिन्छ र तपाई यदि कुनै ठाउँबाट अर्निङ गर्दै हुनुहुन्छ र तपाईले ट्याक्स तिर्दै हुनुहुन्छ जस्तो कहीं तपाई काम गर्दै हुनुहुन्छ, स्यालेरी लिँदै हुनुहुन्छ, तपाईलाई स्यालेरी आफ्नो स्ल्याब अनुसार तपाईले कति तपाईको अर्निङ छ त्यही अनुसार को 1%, 10%, 20%, 30% या 36% तपाईको स्यालेरी कसरी छ र त्यसको ट्याक्स कति तिर्नु पर्छ त्यसको आधारमा तपाईले ट्याक्स सरकारलाई तिर्दै आउनु भएको हुन्छ र तपाईले जब तपाई काम गर्ने संस्थाले तपाईको स्यालेरी डिपोजिट गरिसकेपछि त्यसलाई ETDS गर्ने बेलामा तपाईको पेन नम्बर राखेर तपाईको नामबाट त्यहाँ ETDS भेरिफाई गरिएको हुन्छ र त्यो जुन अमाउन्ट तपाईले ट्याक्स तिर्नु भयो त्यसपछि तपाईको पेन नम्बरमा त्यो अमाउन्ट पे गरेको डिस्प्ले हुन्छ र तपाईले पछि फ्युचरमा गएर यदि पहिलाको कति ट्याक्स तिर्यो भनेर हेर्नको लागि र तपाईलाई पर्सनल पनि ट्याक्स क्लियरेन्स लेटर कर चुक्ता प्रमाण पत्र प्राप्त गर्न सक्नुहुन्छ। त्यो कर चुक्ता प्रमाण पत्र तपाईले लिन सक्नुहुन्छ र तपाई ट्याक्स हलीबाट बच्न सक्नुहुन्छ। यदि तपाईको पेन नम्बर राख्नु भएन भने तपाईले पेन नम्बर लिनु भएन भने अहिले त अनिवार्य गरिएको छ र तपाईले काम आफ्नो स्यालेरी लिँदाखेरि जुन ट्याक्स घटाइएको अमाउन्ट छ त्यो चाहिँ तपाईले पेन नम्बर लिनु भएन भने संस्थाको पेन नम्बरमा जम्मा हुन्छ। त्यस हामीले कति कर तिर्नु त्यसको कति कर तिर्नु त्यो थाहा पाउन गाह्रो हुन्छ। यदि पेन नम्बर लिनु भयो भने अहिले चाहिँ सरकारले नेपाल सरकारले पेन नम्बर लिनको लागि धेरै ठाउँमा धेरै किसिमका प्रमोटहरु पनि गरिएको छ। फ्युचरमा आउने नै छ पेन नम्बर लिनेलाई केही विशेष सामानहरु किन्दा छुट दिने त्यो सम्बन्धी योजना पनि ल्याउने भनिरहेको छ नेपाल सरकारले। अब हामी धेरै कुरा नगरिकन पेन नम्बर कसरी अनलाइनबाट अप्लाई गर्छौं र कसरी त्यसलाई अब्टेन गर्न सक्छौं त्यसको बारेमा हामी फर्दर कुराहरु गर्छौं। त्यसको लागि म जस्तो आफ्नो इन्टरनेट ब्राउजरमा जान्छु र IRD को वेबसाइट इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट आन्तरिक राजस्व विभागको वेबसाइटमा हामी जान्छौं। ird.gov.np यो आन्तरिक राजस्व विभागको वेबसाइट हो। म यसलाई प्रेस गर्छु र यहाँ चाहिँ गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ फाइनान्स इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हामी यहाँ आइपुगेका छौं र यहाँ तपाईले सर्भिसेस पछि ट्याक्स पेयर पोर्टल, अफिसर पोर्टल, पेन सर्च, ट्याक्स क्याल्कुलेटर, ट्याक्स फ्यामिली यस्तो देख्नुहुन्छ र तपाई सेकेन्ड अप्सनमा ट्याक्स पेयर पोर्टलमा तपाई क्लिक गर्नु होला। ट्याक्स पेयर पोर्टलमा क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ यसरी डिस्क्लोज भएको देख्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड साइडमा यहाँ मेन्युहरु देख्न सक्नुहुन्छ। सेकेन्ड मेन्युमा छ रेजिस्ट्रेसन
भनेर रेजिस्ट्रेसनमा तपाईले यहाँ चाहिँ प्लस साइन छ, यसलाई क्लिक गर्नुभयो भने यहाँ चाहिँ सब मेन्युहरू डिस्प्ले हुन्छ र रजिस्ट्रेसन प्यान भ्याट एक्साइज छ र रजिस्ट्रेसनमा तपाई एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोला। एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुभएपछि यहाँ सुरुवातमा छ युजर नेम राख्नुपर्ने हुन्छ, त्यसपछि पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसपछि आफ्नो पासवर्ड रिटाइप गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ, इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो जुन ठाउँमा तपाईले काम गर्दै हुनुहुन्छ त्यसको सक्नु यहाँ चाहिँ टिएसओ को नम्बर राख्न सक्नुहुन्छ। यदि तपाईले काम गर्दै हुनुहुन्न ट्याक्स प्यानको लागि मात्र अप्लाई गर्नुहुन्छ भने आन्तरिक राजस्व विभागको कार्यालयमा तपाईले कार्यालय सेलेक्ट गर्न सक्नुहुन्छ। अब हामी यहाँ सुरुवातमा युजर नेममा जाउँ। युजर नेम जस्तो म डेमो तालिम, मैले जस्ट यो एक्जाम्पलको लागि मात्र भएर मैले यो लेखिरहेको छु डेमो तालिम भनेर। अब पासवर्डलाई म पासवर्ड यहाँ राखेँ। त्यसपछि कन्ट्याक्ट नम्बर पनि तपाईले राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बर राखेँ, त्यसपछि म इमेल एड्रेस राख्छु। त्यसपछि यहाँ तपाईले अब रजिस्ट्रेसनमा छ पर्सनल पेन भनेर सेलेक्ट गर्नु होला। यहाँ चाहिँ भ्याट पनि छ, एक्साइज ड्युटी, यो अरु टिक हटाइदिनु होला र पर्सनल पेनमा तपाईले यहाँ टिक अलरेडी लगाइरहेको हुन्छ, पर्सनल पेनमा टिक लाउनु होला। अब यहाँ चाहिँ आइआरओ नेम छ, यहाँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न ठाउँको नामहरू दिएको छ। यहाँ ललितपुर 1, यहाँ काठमाडौँ पनि होला, महाराजगञ्ज आन्तरिक राजस्व विभागको कार्यालय महाराजगञ्ज, यहाँ चाहिँ टंगाल भनेको मुख्य कार्यालय हो र तपाईले क्षेत्र नम्बर 7 को म चाहिँ यहाँ टंगालमा सेलेक्ट गर्छु। त्यसपछि म ओके गरिदिन्छु। ओके गरिसकेपछि यहाँ अब सबमिसन नम्बर भनेर आउँछ। सबमिसन नम्बर म यो सबै सबमिसन नम्बर चाहिँ हामी पछिको लागि यही सबमिसन नम्बर तपाईले दिनुपर्ने हुन्छ। तपाई जब ट्याक्स अफिसमा जानुहुन्छ र पछि फ्युचरको लागि पनि काम लाग्छ। र हामी चाहिँ युजर नेम र तपाईले पासवर्ड याद गरिराख्नु होला। म यसलाई अब यहाँ कन्टिन्यू अप्सन छ, सबमिसन नम्बर पाइसक्नु भएपछि म कन्टिन्यू अप्सनमा कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि अब फर्दर डाटाहरू यहाँ राख्नुपर्ने हुन्छ। तपाईले फर्दर डाटाहरू मेरो सबमिसन नम्बर आयो। अब पहिलो नाम जस्तो नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँ तपाईले प्रिटी फन्ड युज गर्न जानुहुन्छ भने जस्तो म राम भनेर लेख्छु र थर नेपाली भनेर लेख्छु। त्यसपछि अंग्रेजीमा अब म यहाँ राम त्यसपछि नेपाली भनेर लेखेँ। त्यसपछि हाम्रो अब जन्ममिति लेख्नु पर्ने हुन्छ। जन्ममिति जस्तो 2040, यहाँ फर्मेट पनि दिएको होला। पहिला इयर मन्थ डेट 2040-01-01 जस्तो लेखेँ। राष्ट्रियता यहाँ अटोमेटिक नेपाल भनेर सेलेक्ट भएको छ र नेपाली हुँ। त्यसपछि तपाईले यहाँ सिटिजनशिप कार्ड, पासपोर्ट या एम्बेसी आईडी, तपाईले फरेनर हुनुहुन्छ भने एम्बेसी आईडी राख्नुपर्ने हुन्छ। पासपोर्ट छ भने पासपोर्ट अट्याच गर्न सक्नुहुन्छ र सिटिजनशिप छ भने सिटिजनशिप। यसरी तपाईले यहाँ अपलोडको अप्सनमा क्लिक गर्नुभएपछि परिचय पत्र नम्बर, तपाईले आफ्नो सिटिजनशिपको परिचय पत्र नम्बर लेख्नुपर्ने हुन्छ। जस्तो म चाहिँ एक्जाम्पलको लागि यसरी लेखेँ। जारी गर्ने कार्यालय, तपाईको जारी गर्ने कार्यालय चाहिँ काठमाडौँ प्रशासन हो कि त्यो लेख्नुपर्ने हुन्छ। जारी गरेको मिति जस्तो म चाहिँ 2055-01-01 लेखेँ। यहाँ ब्राउज गर्नुपर्ने हुन्छ। यहाँ डेट मिलेन छ। ब्राउज गरिसकेपछि जस्तो म डेस्कटपमा एउटा प्यान भनेर मैले राखिरहेको छु र यहाँ आफ्नो आईडी एड गर्छु। अपलोड हुँदैछ। यहाँ सिटिजनशिप एड गर्छु र अपलोड भइसकेपछि तपाईले यहाँ दिएको यहाँ ब्राउज भइसक्यो। तपाईले चाहिँ 1-2 पेज एकै ठाउँमा लगेर राख्नु होला। म एड गरिसकेँ। त्यसपछि अब यहाँ अरु विवरणहरू छन् भने तपाईले पति मेल फिमेल के छ त्यही अनुसार पति पत्नीको नाम, दोस्रो नाम, थर, बाबुको नाम, दोस्रो नाम, थर जस्तो छ। जस्तै म चाहिँ
म चाहिँ यहाँ मोहन त्यसपछि नेपाली भने र बुवाको नाम अंग्रेजीमा जस्तो मोहन नेपाली यसरी लेखेँ र आमाको नाम लेख्नुस् बाजेको नाम लेख्नुस् यसरी सबै लेख्नुस् र प्रोफेसनल को लागि चाहिँ प्रमाणपत्रहरू छन् जस्तो तपाईले चाहिँ डाक्टर हुनुहुन्छ त्यस्तो आफ्नो प्रमाणपत्र नम्बर छ भने त्यसको नम्बर पनि लेख्नुहोस् यहाँ चाहिँ सेल्फ इम्प्लोइड हो कि प्रमाणपत्र पेशागत प्रमाणपत्र नम्बर त छैन जस्तो इम्प्लोइमेन्ट लेख्छु त्यसको टाइपमा पेशाको प्रकारहरू पनि यहाँ छ होला चाहिँ यहाँ केही पनि आएन यहाँ चाहिँ मैले क्लिक गरेँ तैपनि केही पनि आएको छैन र एड गर्न मिल्छ सब भनेर यहाँ केही आएन सायद केही प्रब्लम होला मैले यहाँ चाहिँ सबमा क्लिक गर्दा नि आएन त्यसपछि यहाँ जारी गर्ने अब चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ तपाईको आफ्नो पर्मानेन्ट एड्रेस राख्नु होला जस्तो म राख्छु यहाँ काठमाडौँ राखेँ काठमाडौँ महानगरपालिका जस्तो काठमाडौँ भयो टोल पछि त्यसै यहाँ चाहिँ बसन्तपुर राखेँ मैले बसन्तपुर वडा नम्बर जस्तो वडा नम्बर 13 हो कि वडा नम्बर यहाँ 13 लेखौँ हैन घर नम्बर यहाँ चाहिँ घर नम्बर लेख्न 333 जस्तो इमेलमा चाहिँ यो सबै डकुमेन्टहरु तपाईले सबै भर्नु होला त्यसपछि टेम्पोररी एड्रेस छ भने टेम्पोररी एड्रेस पनि भर्नु होला र यहाँ चाहिँ सेभ गर्नुस् र यो साइडमा चाहिँ राइट साइडमा यहाँ फोटो अपडेट गर्ने फोटो पनि राख्नु पर्ने हुन्छ र फोटो चाहिँ पासपोर्ट साइजको फोटो जस्तो म यसरी फोटो अपडेट गरे र यहाँ फोटो राखे यहाँ पासपोर्ट साइजको फोटो राख्नु पर्ने हुन्छ र यति गरिसकेपछि यहाँ फोटो आइसकेको छ यो अब यहाँ सबमिसन नम्बर छँदैछ यो सबमिसन नम्बर यहाँ सेभ गर्नुस् र सबै भइसकेपछि तपाईले सबमिट गर्नुपर्ने हुन्छ एकपटक सबमिट गरेपछि ट्याक्स अफिसको सर्भरमा गएर यो डकुमेन्ट सेभ हुन्छ र तपाईले यहाँ प्रिन्ट भन्ने अप्सन छ म चाहिँ यसलाई सबमिट गर्दिन किनकि मैले जस्ट एक्जाम्पलको लागि मात्र डेटाहरू एड गरेको छु यहाँ म प्रिन्ट अप्सनमा जान्छु प्रिन्ट अप्सनमा गइसकेपछि यहाँ चाहिँ डकुमेन्ट आइसकेको छ यहाँ यसरी यो फर्म खुल्छ र तपाईले यसलाई प्रिन्ट गरेर जस्तो यहाँ तपाईले जे भर्नुभयो त्यो सबै डकुमेन्ट आउँछ तपाईले यसलाई यो व्यक्तिगत स्थायी लेखा नम्बर प्यानका लागि दरखास्त भनेर आउँछ र तपाईले यसलाई जस्तो म चाहिँ अहिले यहाँ सेभ गर्छु र यसलाई प्रिन्ट गरेर तपाईले आन्तरिक राजस्व विभागको कार्यालयमा जानु होला र त्यहाँ गइसकेपछि यो डकुमेन्ट सँगै तपाईले आफ्नो नागरिकताको एक कपी फोटोकपी लिएर जानु होला र तपाईले जुन ठाउँमा जस्तो अघि मैले चाहिँ आन्तरिक राजस्व विभाग 7 नम्बर टंगालमा गरेको थिएँ तपाई त्यही शाखामा गएर तपाईले यो डकुमेन्ट सबमिट गरिसक्नु भएपछि तपाईलाई एप्रुभ गरेर तपाईको प्यान इस्यु गर्छ र तपाईले प्यान कार्ड प्राप्त गर्न सक्नुहुन्छ आजको यस श्रृंखलामा हामीले के सिक्यौं त पर्सनल प्यान पर्मानेन्ट अकाउन्ट नम्बर जुन ट्याक्स पेयरहरुले अनिवार्य रूपमा लिनुपर्छ त्यो पर्सनल पर्मानेन्ट अकाउन्ट नम्बर पर्सनल प्यान अकाउन्ट कसरी अप्लाई गर्छौं र कसरी अब्टेन गर्छौं भनेर सिक्यौं र पछि तपाईले फ्युचरमा लगइन गर्नको लागि जब प्यान नम्बर आइसक्छ लगइन गर्नको लागि जस्तो यहाँ चाहिँ सबमिसन नम्बर र यहाँ आफ्नो जस्तो आदि भइसकेको छ र पछि लगइन गर्नु पर्यो तपाईले भने यहाँ चाहिँ रेजिस्ट्रेसन लगइन नम्बर चाहिँ सबमिसन नम्बर अघि जुन सबमिसन नम्बर मैले टिपिन सरी यहाँ टिपी राखेको छु सबमिसन नम्बर सायद यहाँ यो सबमिसन नम्बर राख्नुहोस् र यहाँ आफ्नो युजर आइडी राखेर यहाँ गएपछि तपाईले यो डकुमेन्ट फेरि खुल्छ फ्युचरमा एनी टाइम अपडेट गर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिलेको डकुमेन्टहरु फेरि ओपन हुँदैछ र जस्ताको तस्तै तपाईले त्यो डकुमेन्टहरु प्राप्त गर्नु यसरी तपाईले यहाँ गएर तपाईले रेजिस्ट्रेसन प्यानमा गएर तपाईले पर्सनल प्यानलाई रजिस्टर अनलाइनमा अप्लाई गर्न सक्नुहुन्छ र टीएसओ या आईआरडी को मुख्य आन्तरिक राजस्व विभागको कार्यालयमा तपाईले अप्लाई गर्नु भएको कार्यालयमा गएर तपाईले
आफ्नो पर्सनल प्यान लिन सक्नुहुन्छ भन्दै यस श्रृङ्खलालाई यही टुङ्ग्याउन चाहन्छु। यदि तपाईलाई यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला र अहिलेसम्म यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्स्क्राइब अप्सन हुन्छ, यो सब्स्क्राइब गर्नुहोला र पछाडि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू सबैभन्दा पहिला तपाईको इमेलमा नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।